स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ 12 इन्च 200 वाटको स्पिकर। म हजुरहरुलाई देखाइदिन्छु। 12 इन्च जेके कम्पनीको 200 वाटको स्पिकर रिपेयरको लागि आएको छ। यसमा हाम्रो साउन्ड आइरहेको छैन। म हजुरहरुलाई मल्टिमिटरबाट चेक गराउन चाहन्छु यसको कोइलको कन्टिन्युटी छ कि छैन भनेर। यसको कोइलको कन्टिन्युटी हुन्छ 8 ओम। ल साथीहरु, मैले यसको टर्मिनलमा दुईटै मल्टिमिटरको पोइन्ट लगाएर चेक हेर्न साथीहरु, हाम्रो मल्टिमिटरमा कुनै पनि रिडिङ आएको छैन। हाम्रो यसको कोइल जलेको हुन सक्छ। त्यही भएर सबभन्दा पहिले क्याप खोलौं। डस्ट क्याप खोल्नको लागि यो हिट गरेर खोल्नु पर्दछ। मैले हटगनद्वारा हिट गरेर यसको डस्ट क्याप खोल्छु। यसरी हेर्नुहोस् है। हिट गरेर खोल्दाखेरि एकदमै राम्रोसँग अम्किने गर्दछ। तपाईहरुको पनि स्पिकरमा कुनै समस्या भए यसरी तताएर नै यो डस्ट क्याप खोल्न सक्नुहुन्छ। ल साथीहरु, मैले सजिलैसँग डस्ट क्याप निकालिसकेको छु। हेर्न सक्नुहुन्छ डस्ट क्याप। ल साथीहरु, अब यसको टर्मिनल यहाँमा यसको कोइल ठीक छ कि नै भनेर एकपटक यो टर्मिनलको वायरहरु निकालेर हेरौँ। यसमा कहिलेकाहीँ यहाँ चुडिएर पनि कनेक्सन नभएर नआउन सक्छ। ल साथीहरु, मैले कनेक्टिभिटी चेक गर्दैछु। यहाँसम्म कुनै कनेक्टिभिटी छैन। त्यही हुनाले हामीले यो कोइललाई निकालौं हिट गरेर। चारैतिरबाट हिट दियौं। यसरी चारैतिरबाट हिट दिनुपर्छ हाम्रो कोइल निकाल्नको लागि। यो हिट भएपछि आफै यो गम पग्लिएर आफै निस्किने गर्दछ।
ल साथीहरु, अब यो कोइल बाहिर निकालौं। ल साथीहरु, हाम्रो कोइल निस्किसकेको छ। 200 वाट 8 ओम। ल हेर्न सक्नुहुन्छ 200 वाट 8 ओम 51.3 mm को यो कोइललाई मैले साइडमा लगाइदिए। अब यहाँ हेर्न सक्नुहुन्छ, यो सबै सफा गरौँ। यो ल साथीहरु, मैले हिट गरेर सबै सफा गरे। अब यो सबै धुलोहरु सबै निकालेर फालिदिउँ। सबै सफा गरौँ ब्रसले। ल साथीहरु, यसको भित्रको धुलो सफा पनि गर्नु पर्दछ। धुलो पस्यो भने साउन्ड राम्रो आउँदैन। यसको लागि म हजुरहरुलाई सजिलो तरिका सिकाइदिन्छु। यसमा हामीले ब्लोअरले सफा गर्दा पनि धुलो निक्सिदैन। त्यही हुनाले हामीले यो सेतो टेप लिनुपर्छ अनि हाम्रो यो पेपरमा उल्टो गरेर यसरी बनाउने। यसरी बनाएर हाम्रो यो पेपर यहाँ कोइल लाग्ने ठाउँको भित्र यसरी बनाएर सफा गर्नु पर्दछ। अनि सबै धुलो यो टेपले तानेर माथि ल्याउने गर्दछ अनि हाम्रो सफा हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु, हामीले ब्लोअरले सफा गर्दा पनि कति धेरै धुलो रहेको हुन्छ। यसैगरी हामीले सफा गर्नुपर्दछ टेप लगाएर। यसरी घुमाई सफा गर्नुपर्छ अनि सबै धुलोहरु सफा हुन्छ। ल साथीहरु, अब नयाँ कोइल लगाऊ। मैले लिएको छु, हेर्न सक्नुहुन्छ 8 ओम 200 वाटको कोइल। यो स्पिकर पनि 200 वाटको रहेको छ। यो हाम्रो कोइलको वायर हाम्रो जतातिर वायर रहेको छ उतितिर फर्काएर लगाउनु पर्छ। हाम्रो स्पिकरको जता वायर छ उतैतिर सिधा बनाएर लगाउनु पर्छ। हामीले यसको वाइन्डिङ चाहिँ 3वटा तार 3-4वटा वाइन्डिङ छोड्नु पर्दछ माथि कोइलको तार। अब कोइललाई अडाउनलाई मैले पेपरको युज गरे। हजुरहरुले वाइन्डिङ पेपर एक्सरे पेपरको प्रयोग गर्न सक्नुहुन्छ।
यो पेपर कोइल बिचमा होस् नहल्लियोस् भन्नको लागि प्रयोग गरिन्छ। र साथीहरु मैले कोइल एकदमै राम्रो तरिकाले लगाइसकेको छु। अब हामीहरूले यो कोइलको तारमा यसमा जोडिदिउँ, आइरनले जोडिदिउँ एकदमै राम्रो तरिकाले। र साथीहरु अब तार जोडिदिउँ। ल साथीहरु मैले वायरहरु सबै राम्रोसँग जोडिसकेको छु। अब एकपटक चेक गरौँ हाम्रो जोडेको ठिक छ कि छैन भनेर। यहाँ टर्मिनल वायरबाट मैले चेक मेरो मल्टिमिटरबाट चेक गरे। ल साथीहरु हाम्रो कनेक्सन सही भइसकेको छ। अब पेपर कोन र यो भोइस कोइल जोड्नलाई हामीले बोन टाइटको प्रयोग गरौँ। बोन टाइट दुईवटा आउने गर्दछ, पार्ट ए पार्ट बी। हामीले दुईवटा नै हाफ हाफ मिसाएर लगाउने गरौँ। यो फास्टमा रहेको छ। ल साथीहरु मैले पार्ट ए यति लिए साथीहरु। अब हामीले पार्ट बी पनि यति नै लियौं। अब यसलाई राम्रो तरिकाले मिक्स गरौँ। यो फास्ट साथीहरु मैले भोइस कोइलमा गम लगाएको भिडियो डिलिट भएर मैले देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। अर्को भिडियोमा देखाउने छु हजुरहरूलाई। अब साउन्ड टेस्ट गरौँ। मैले एम्प्लिफायरबाट आएको वायर लिए, माइनसमा माइनस, प्लसमा प्लस लगाइदिए, देख्न सक्नुहुन्छ। अब हामीले भोल्युम दिउँ। साथीहरु मैले कपिराइट नआओस् भनेर आवाज बन्द गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो स्पिकर कति राम्ररी बजिरहेको छ। र साथीहरु हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको भिडियोहरु म ल्याइरहनेछु। अब स्पिकर फिटिङको भिडियो पनि छिट्टै ल्याउने छु। यो हाम्रो थियो 12 इन्च
जेके 200 वाटको स्पिकर। हामीले यसमा लागेको थियो 2 इन्चको भोइस कोइल। ल त आजलाई यति नै।